नमस्कार। खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार सञ्चालन भएको पनि अब थुप्रै महिना बितिसकेको छ। यति बेला सरकारले कस्तो काम गरेको छ भनेर उसको कामको परिणामको आधारमा मूल्याङ्कन गर्ने बेला अब सुरु भएको छ। सरकारले 6 महिनासम्मको अवधि बिताइसकेपछि उसका कामबाट उसको परीक्षण हुनेछ, कुराबाट होइन। कामबाट परीक्षण गर्दाखेरि सरकारले कति राम्रो काम गरेको छ त, सन्तोषको सास लिने ठाउँ छ कि छैन त, युवाहरूमा आश जगाउने ठाउँ छ कि छैन त। आजको अङ्कमा हामी सरकारको कामको तौर तरिका र उसले गरेको कामको परिणाम कस्तो देखिरहेको छ त्यसबारेमै बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। स्वागत छ तपाईँलाई। धन्यवाद। यो ठ्याक्कै भन्दाखेरि चाहिँ सरकारको कामबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? तपाईँ एउटा नागरिकको हिसाबले कुरा गर्दाखेरि चाहिँ कति आनन्द मजा लागिरहेको छ? त्यो अपेक्षाको हिसाबले चाहिँ म कति पनि सन्तुष्ट छैन। सायद मैले यो भनिरहँदा कुनै पनि पूर्वाग्रह चाहिँ नदेखियोस्। आम नेपाली नागरिकले जुन अपेक्षा गरेको थियो सरकारसँग, त्यो अपेक्षाको हिसाबले सोच्नुहुन्छ भने असाध्यै धेरै असन्तुष्ट छ। त्यो 6 महिनाको बिचमा, कम्तीमा 6 महिनाको बिचमा चाहिँ कति काम चाहिँ यो सरकारले गर्ला भन्ने तपाईँको अपेक्षा थियो? अनि मेरो अपेक्षा के थियो भन्दा, काम गर्ने अहिले नै तुरुन्तै 6 महिनामा ठुलो ठुलो रिजल्ट देखाउनुपर्छ भन्ने होइन। त्यो रिजल्ट नदेखिन सक्छ, तर त्यो रिजल्ट देखिनको लागि त्यो आम सर्वसाधारणले चाहिँ तुरुन्तै काम भयो भन्ने कामहरू पनि हुन्छन्। एक थरी कामहरू हुन्छन्, जस्तै बाटोघाटो, तपाईँ पहिरोबाट चाहिँ समस्या आउनेहरू, त्यस्तै चाहिँ बाढीको समस्याले चाहिँ पीडितहरू, होइन, यस्ता राहतहरू तुरुन्तै दिन सकिने राहतहरू हुन् जो जनताले तुरुन्तै अनुभव गर्न सक्छन्। र अर्को बडो विचित्रको पक्ष के छ भन्दाखेरि, अहिलेसम्म सरकारको यो 6 महिनाको अवधिमा तपाईँले चाहिँ त्यो काम गराई र दीर्घकालीन सोच र अब केही महिनामा रिजल्ट निस्केला, केही वर्षमा रिजल्ट निस्केला भनेर जुन आशा गर्ने चाहिँ इन्डिकेटरहरू हुन्छन् नि, ती सङ्केतहरू नहुनु त्यो खतरनाक हो। किनभने त्यो दिशामा एउटा सोच अनुसार कुनै रिजल्ट निकाल्ने कामतिर सरकार गएकै छैन। समस्या त्यो हो। तपाईँले चाहिँ सरकारको कामबाट चाहिँ जुन सन्तुष्ट हुन सकिन भन्दाखेरि चाहिँ उसले दिएको आश्वासनको आधारमा यो मापन गरिराख्नु भएको थियो कि तपाईँको आफ्ना केही आवश्यकताहरू थिए एउटा नागरिकको हिसाबले, ती पनि पुरा नभएको कारणले होइन? ती नागरिकको हिसाबले चाहिँ नागरिकको चाहिँ के थियो भन्दाखेरि, यो सरकारले अत्यधिक बहुमत पाउनुको पछाडि चाहिँ के थियो भने स्थिर सरकारको कुरा थियो, होइन? स्थिर सरकार किन चाहिएको भन्दाखेरि, स्थिर सरकार नभएर भ्रष्टाचार भयो, स्थिर सरकार नभएर दीर्घकालीन योजनाहरू चाहिँ अलपत्र परे, स्थिर सरकार नभएर टेक्नोक्र्याटहरूले राम्रोसँग काम गर्न सकेनन्, स्थिर सरकार नभएको हुनाले मन्त्रीहरू चाहिँ चाँडो जाने हुनाले भ्रष्टाचार गरे। यी आदि सबै जुन एउटा स्थिर सरकारको अभावमा देखाइएको थियो नि, ती सबै कुरा अहिले पनि निरन्तरता पाइरहेछन् कि त्यस कारणले गर्दाखेरि स्थिर सरकार नहुँदाखेरि के भयो भनेर हिजो जुन भनिएको थियो, स्थिर सरकार हामीले पाउँदाखेरि पनि तपाईँले चाहिँ ती कामले निरन्तरता पाएको देख्नुभयो। हो, त्यहाँ चाहिँ कुनै परिवर्तन देखिएन कि। भ्रष्टाचारले पनि निरन्तरता पायो, एकदम विकासले पनि निरन्तरता पाएन। र जो टेक्नोक्र्याटहरूले, ब्युरोक्रेसीमा रहेका मान्छेहरूले जे जस्तो ढर्राले काम गर्थे त्यसमा पनि परिवर्तन आयो। यसको मतलब चाहिँ नि स्थिर सरकार हुँदैमा विकास हुन्छ, समृद्धि आउँछ भन्ने कुरा चाहिँ होइन रहेछ। त्यो एकदमै गलत कुरा हो। त्यसले चाहिँ दिँदैन, होइन? अहिले चाहिँ हामीले चाहिँ स्थिर सरकार कहाँनिर बढी प्रभावकारी हुने हो भने, जस्तै हामीले यति धेरै नियम कानुनका जन्जाल बनाउँछौँ र त्यो नियम कानुनको जन्जाल किन हामीले त्यस्तो बनाउँछौँ भने, जस्तै मान्नुहोस् तपाईँ एउटाले बाटो बनाउँछ, यति धेरै नियमावली, कार्यविधि र ऐन यसरी बनाइएका छन् कि यो सडक विभागले बाटो बनाउँछ, महानगरपालिका आएर भत्काउँछ, विद्युत प्राधिकरण आएर पोल गाड्छ, त्यसपछि चाहिँ अथवा पोल हटाउन लगाउँछ, लगाउँदा हाम्रो बजेट छैन भन्छ, अनि चाहिँ केही लाएर फेरि चाहिँ खन्छ, उसले भत्काइदिन्छ। मतलब यी स्थिर सरकार किन चाहिएको भने, यस्ता प्रकारका जुन चाहिँ ऐन, नियमावली र कार्यविधिहरू छन्, यिनलाई परिवर्तन गर्नको लागि स्थिर सरकारलाई चाँडै तुरुन्तै हुन्छ। त्यो तुरुन्तै पनि कम्तीमा यो गन्जागोल नहोस्, होइन? यो तपाईँले गरेको काम मैले बिगार्ने, मैले गरेको अर्काले बिगार्ने, कम्तीमा यति नहोस् भन्ने चाहेको होइन। हामीहरू त नियम र कानुनबाट सबैलाई थुनेर
कहीँबाट कसैले त्यो कानुनको छिद्रमा पसेर भ्रष्टाचार गर्ला अथवा त्यो कानुनमा गएर त्यो कानुनलाई चाहिँ उल्लङ्घन गर्ला भन्ने डरले हामीले त्यसलाई त्यो कानुनमा यसरी थुन्दै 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 त्यसका प्रत्येक पालहरू थुन्दाखेरि हामी आफै थुनियौँ कि काम पनि त्यही थुनियो र हामी निसासिएर त्यो कानुनका जन्जालभित्र छौँ जहाँ फास्ट काम गर्न यस्ता हाम्रो जस्तो जुन डेमोक्रेसी छ नि यस्तो देशहरूमा सधैँ जहाँ पनि यो समस्या छ जो यो पार्लियामेन्ट्री सिस्टम छ होइन र यो डेमोक्रेसीमा बोल्न त पाइन्छ तर खान पाइन्न के अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यो डेमोक्रेसीलाई पनि तपाईँले चाहिँ बोल्ने मात्रै होइन डेमोक्रेसीको सम्पूर्ण आयामलाई चाहिँ पूर्ति गर्नको लागि त तपाईँले चाहिँ फास्ट काम पनि हुनु पर्यो नि होइन त्यो काम गर्नको लागि बहुमतको सरकार हुनको फाइदा के हो भने नि यस्ता प्रकारका जन्जालहरूलाई चाहिँ खारेज गर्नको लागि र ऐन नियमहरूबाट जुन खालको समस्या छ यसबाट मुक्ति पाउनको लागि अहिलेको सरकारलाई 9 दिनमा सबै काम सकिन्छ किनभने तपाईँ विधेयक दर्ता त्यो कानुनलाई परिवर्तन गर्नको लागि संसदमा दर्ता गराउनुहोस् दर्ता गराएको 5 दिनमा त्यसको म्याचुरेसन पिरियड हुन्छ त्यसमा छलफलहरू हुन्छन् अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ फेरि संशोधनको लागि चाहिँ 72 घण्टा एक्टिभेट हुन्छ त्यो 72 घण्टाको बिचमा चाहिँ यदि बुदागत छलफल अझ बढी लम्बिनी भयो भने त विषयगत समितिमा जान्छ केही समय फेरि नत्र तुरुन्तै चाहिँ संसदले पास गर्छ यसको मतलब 9 दिनभित्र तपाईँले यो जन्जाल हटाउन सक्नुहुन्छ यदि काम गर्ने हो भने तपाईँले हेर्दाखेरि अलमल चाहिँ कहाँनेरिबाट भएको हो यो अलमल भनेको उहाँहरूले सबैभन्दा पहिलो के बुझ्नुपर्छ मन्त्रीले भने नि मन्त्रीले के रिजल्ट निकाल्न खोजेको रिजल्ट के हो जस्तै अहिले तपाईँले प्रश्न हुनु पर्यो तपाईँ र म अहिले अन्तर्वार्ता गर्नको कारण के तपाईँलाई त छ होला नि के यो रिजल्ट निकाल्ने होइन मसँग अन्तर्वार्ता गरेर त्यतिकै तपाईँको समय खेर फाल्ने कुरा त होइन होइन केही न केही रिजल्ट निकाल्नको लागि तपाईँले मलाई बोलाउनु होइन म पनि यहाँ चाहिँ काम नपाएर आएको पनि होइन होइन मेरा पनि निश्चित कुराहरू छन् जसले यो कुरा सुनेर लाभान्वित हुन् होइन मेरो अनुहार हेर्नुपर्ने कुनै राम्रो अनुहार पनि होइन त्यस कारणले पहिला त मन्त्रीले के थाहा पाउनु पर्यो भने मैले कस्तो नतिजा निकाल्ने हो त्यो नतिजा निकाल्ने भएपछि अनि बल्ल तपाईँले एप्राटसहरू होइन तपाईँले चाहिँ त्यस्ता प्रकारका टुल्सहरू तपाईँले खोज्न सुरु गर्नुहुन्छ यो चाहिँ यो तर हरेक व्यक्तिका सपनाहरू त पुरा हुँदैन नि हरेक व्यक्तिको देखेका सपनाहरूले चाहिँ फेरि मुलुक बन्दैन नि त होइन होइन सपना भन्नाले तपाईँको एउटा फ्रेमवर्कभित्र नै उदाहरणको लागि तपाईँ एउटा मन्त्री हुनुभयो म एउटा मन्त्री भएँ हामी दुवैजना मन्त्री परिषदको सदस्य भयौँ तपाईँको अलग सपना मेरो अलग सपना यसरी त देश बन्दैन होला होइन अलग सपनाले भन्दैन त्यहाँ निश्चित प्रकारका उद्देश्यहरू पूर्ति गर्ने भनेर प्रत्येक मन्त्रीले चाहिँ कसैले पत्रकार सम्मेलन गरेर कसैले 100 दिनको उपलक्ष्यमा नीति तथा कार्यक्रमहरू आएकै छन् होइन त्यसमा बजेट कसरी एलोकेट भएको छ यो फेरि विस्तृत अर्को विषयतिर जान्छ तर प्रत्येक मन्त्रीले मैले यति गर्छु भनेर एउटा कुरा सार्वजनिक त गरेका छन् नि तर त्यो सार्वजनिक गरे बमोजिम एउटा बुदामा पनि काम नहुने कसरी त तपाईँले चाहिँ यो अहिले भइरहेको काम चाहिँ एउटा हिजोको कामको निरन्तरतामा एउटा यता बुर्जा थप्ने यता पिँढी थप्ने यता झ्याल राख्ने काम मात्रै भएको देख्नुहुन्छ कि एउटा टोटल यो काममा चाहिँ यसको फ्रेमवर्क एउटा अलिकति छलाङ्नै मारेर यसो गरौँ भनेर गृह योजना नै नयाँ बनेको देख्नुहुन्छ होइन मैले त्यो देख्दिनँ त्यो गृह योजना केही मन्त्रालयहरूका सार्वजनिक भएका मन्त्रीका प्रतिबद्धताहरू हेर्दाखेरि त्यसमा चाहिँ सिरियस काम हुने हो भने मलाई लाग्छ त्यो रिजल्ट देखिन यस्तो गन्जागोलको देशमा रिजल्ट देखिनलाई चाहिँ टाइम लाग्छ तर त्यसको सुरुवात चाहिँ जुन ढङ्गले हुनु पर्थ्यो त्यो सुरुवात पनि भएको छैन यो दोषी चाहिँ तपाईँ मन्त्री परिषदलाई दिनुहुन्छ कि स्वयं मन्त्रीहरूलाई दिनुहुन्छ कि प्रशासनलाई दिनुहुन्छ होइन म प्रशासनलाई दिन्न किनभने त्यो त हाम्रो जुन प्रशासन छ नि त्यसलाई त काम गराउने हो तपाईँले काम गराउन सक्नुपर्छ उसलाई ड्युटी दिने हो उसले त गर्नुपर्छ उसको सपनाहरू त्यहाँ लाग्यो हुँदैन यो ब्युरोक्रेसीको कुनै सपना हुँदैन भनेपछि उसलाई दोष किन दिनु होइन उसलाई दोष दिने के हो भने पर्फर्मेन्स राम्रो नगरेर होइन उसको त क्षमता स्किल जे गर्ने भनेर सचिव बनेको छ जे गर्ने भनेर सहसचिव बनेको छ त्यो त गर्नु पर्यो नि जे गर्ने भनेर अधिकृत बनेको छ भनेको प्रशासन यसमा त्यति धेरै ठुलो दोषी हुँदैन हो उसको क्षमता चाहिँ हामीले अभिवृद्धि गर्ने होइन उसलाई चाहिँ कसरी हामीले चाहिँ इम्पावर गर्ने भन्ने कुरामा हाम्रा परीक्षा प्रणालीहरूमा दोष छ हामीले राम्रो मान्छे रिक्रुट गर्न त्यहाँ सक्दैनौँ तलब सुविधा कम छ त्यस कारणले चाहिँ अलि राम्रो ब्रेन भएको मान्छे यता साइन्स पढ्न गइदिन्छ डक्टर इन्जिनियर पढ्न गइदिन्छ होइन त्यो अलग विषय हो तर यहाँनिर देश विकासको सन्दर्भमा चाहिँ उसलाई दिएको जिम्मेदारी मात्रै पुरा गर्ने र यो कसले बनाउँछ तपाईँको जस्तो मन्त्री परिषद बनाउँछ योजना आयोगले बनाउँछ प्रधानमन्त्रीले रातभर नसुतिकन बनाउनुहुन्छ अथवा अरू कसैले बनाइदिन्छ होइन पहिलो कुरा के हो भन्नुहुन्छ नि धेरै ठुलो चाहिँ जनसङ्ख्या अथवा चाहिँ
प्रशासनको एउटा ठुलो सङ्ख्या चाहिँ सबै एकदमै सक्षम हुँदैन, थोरै मान्छेहरू हुन्छन् होइन। संसारभरि तपाईँले चाहिँ ल मान्नु विद्युत प्राधिकरणमा एकजना मान्छे धेरै राम्रोसँग काम गर्नुभयो, त्यहाँ पनि भ्रष्टाचार छैन, यो चाहिँ त्यो छैन भन्ने होइन। एउटा राम्रो काम गर्ने बित्तिकै लोड सेडिङ हट्यो नि त होइन, हट्यो। यस्ता मान्छेहरू जसले चाहिँ आफ्नो सेक्टरमा चाहिँ राम्रोसँग काम गर्ने मान्छेहरू चाहिँ हामीले चाहिँ 100 जना आइडेन्टिफाई गरे पुग्छ र त्यसले चाहिँ आफ्नो आफ्नो सेक्टरमा चाहिँ राम्रोसँग काम गरोस् भन्ने अभिप्रायबाट चाहिँ ल्याउने कसले हो भन्दाखेरि यस्तो हाम्रो जस्तो चाहिँ सोसाइटीमा होइन, हाम्रो जस्तो चाहिँ पिछडिएको चाहिँ मुलुकमा हामीले चाहिँ अलिक बढी काम गर्नुपर्ने हुन्छ कि यो बेलामा। र यो बेलामा गर्नको लागि चाहिँ हामीलाई के हो भने त्यस्तो प्रकारको एक प्रकारले डिक्टेटरसिप पनि राम्रै हुन्छ भन्छु मैले कुनै कुनै बेलामा। एक प्रकारको डिक्टेटरसिप हो, त्यो भनेको के हो भने एउटा सर्टेन पिरियडभित्र तपाईँले चाहिँ कुनै सेक्टरलाई तपाईँले इमर्जेन्सी लगाएर पनि काम गर्नुपर्ने हुन्छ। एकदमै लथालिङ्ग भएको छ। जस्तै नेपालको स्वास्थ्य क्षेत्र र स्वास्थ्य र शिक्षा तपाईँले भन्नुहुन्छ भने स्टेटले इमर्जेन्सी लगाएर भए पनि इम्प्रुभ गर्नुपर्ने अवस्था आइसक्यो। किन भन्नुहुन्छ भने यसबाट उत्पादन भएको जुन मेन पावर छ त्यो कहीँ पनि नबिक्ने भयो कि। यसको मतलब हाम्रा विश्वविद्यालयहरू राजनीतिकरणले खिउँदै लगेर खतम पारिसकेका छ। शिक्षा स्वास्थ्यको क्षेत्र त्यस्तै हो एकदम। यस्तोमा के हुन्छ भने तपाईँले चाहिँ विन्स्टन चर्चिलको चाहिँ त्यो सुन्नुभएको छ नि, उनले चाहिँ त्यो एउटा वार रुमै बनाएर जसरी चाहिँ इकोनोमिक वार गर्ने बेला हो क्या यो होइन। समृद्धि तपाईँले चाहिँ समृद्धि बाहेक अर्को कुनै पोलिटिकल नारा तपाईँले ल्याउनुभएकै छैन। सरकारले पनि त्यसैको नाममा बहुमत प्राप्त गरेको छ भने प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री त अहिले त पुरै आफ्नो चाहिँ मन्त्रालयबाट कहाँ के भएको छ, के कमी भएको छ, कस्तो मान्छे चाहिएको छ, हामीले टेक्नोक्राटहरू यहाँ छैनन् भने विदेशमा छन् नि। तपाईँले अहिले विदेशमा रहेका केही मान्छेहरू, केही राम्रा टेक्नोक्राटहरू जो चाहिँ 4 लाख तलब खान्छन् होला, यहाँ 3 लाख दिनुहोस् न। एनसेलले 30 अरब चाहिँ पैसा तिर्नु छ हेर्नुहोस्, तपाईँ 10 अरब तलबमा दिउँ न त त्यस्ता मान्छे। म हौ यहाँ, एनसेललाई त कर तिराए भयो नि त प्रधानमन्त्रीले। त्यसैले उपाय त तमाम छन्। तपाईँ चाहिँ पेट्रोलियम पदार्थकै अन्तर्राष्ट्रिय चाहिँ हामीले चाहिँ त्यो मूल्य समायोजन गर्ने भए पनि हामीले चाहिँ पार्टिकुलर यो विकासको लागि चाहिँ यति पैसा चाहिन्छ। उदाहरणको लागि चाहिँ तपाईँ 1 रुपियाँ चाहिँ शिक्षाको लागि लगाइदिनुहोस् र 1 रुपियाँ बढाइदिनुहोस्। पेट्रोल हाल्ने को हुन्छ? पेट्रोल त गरिबले त हाल्दैन। त्यो पनि उठाइराखेका छ नि, धरहरा बनाउन उठाएकै छ, गोरी गण्डकी हाइड्रो पावरको लागि पनि पैसा उठाएकै छ। सवाल के हो नि त्यो पैसा उठेको छ त काम भएको छैन। मैले यहाँ के उदाहरण मात्र दिएको हो है, मैले यस्तै हुन्छ भनेर म त्यसको विज्ञ पनि होइन होइन। मैले काम गर्ने तरिकाहरू संसारमा यस्तै नै हो। तपाईँ एकदमै क्राइसिसबाट अहिले तपाईँ हेर्नुभयो भने अहिले त्यो तपाईँले हेर्दाखेरि चाहिँ अहिले हाम्रो प्रधानमन्त्री, हाम्रो मन्त्री परिषद भनेको चाहिँ आराम सुविस्तासँग छ कि यो हाम्रो 5 वर्षको सरकार हो, फुर्सद छ भन्ने होइन। उहाँहरू सुरुमा चाहिँ यो 2/3 भन्न बित्तिकै गडाङ गुडुङ हामीले काम गर्न सक्छौँ भन्ने लागेको थियो र उहाँहरूले धेरै ठुल्ठुला कुरा पनि गर्दै हुनुहुन्थ्यो। तर 1-2 महिनाको अन्तरालमा उहाँहरू यति थकित हुनुभएको छ, अब केही गर्न सकिन्न, यही सरकार टिकाउने अभिलाषामा पुग्नुभयो। र यस्तो प्रकारको निराशा मैले चाहिँ त्यो प्रधानमन्त्रीका अरू मन्त्री परिषदकै चाहिँ अरू सदस्यहरूमा, उहाँहरूका सल्लाहकारहरूमा जुन खालको एउटा नैराश्यता आएको छ नि, यो नैराश्यता भनेको काम गर्न नसकेको, मेसो नपाएको के काम गर्ने पनि उहाँहरूको मैले अहिले नै एकदमै शङ्का गर्दिनँ। उहाँहरूलाई लाग्यो होला म काम गर्छौँ, तर त्यो काम कहाँबाट काम सुरु हुन्छ भन्ने कुरामा जुन अलमल छ उहाँहरूको, त्यो अलमलले चाहिँ नतिजा आउन दिएन। यहाँ चाहिँ सञ्चार मन्त्रीको भनाइ सुने, कतै पढेँ मैले कि उहाँले चाहिँ यो हामी पनि नयाँ मन्त्रीहरू भएको हुनाले र अधिकांश मन्त्रालय नयाँ मानिसले नै सम्हालेको हुनाले अध्ययनमै बित्यो 6 महिना भनेर, यो सुविधा दिन सकिन्छ कि सकिन्न? होइन, त्यो सुविधा किन दिन सकिन्न भने सामान्यतया होइन अध्ययनमा चाहिँ 6 महिना लगाउनै पर्दैन कि त उहाँहरूको अध्ययन विधि नै गलत छ। यो चाहिँ 6 महिना लगाएर परीक्षा दिने एउटा सेमेस्टर पास गर्ने कुरा होइन। एउटा सेमेस्टर पास गरिसके 6 महिनामा विद्यार्थीहरूले हेर्नुहोस् होइन। मन्त्रीले त राम्रोसँग ब्रिफिङ लिने हो, त्यसभन्दा अगाडि भएका कामहरूलाई चाहिँ हेर्ने हो र हेर्ने बित्तिकै एउटा पोलिटिकल लिडरले चाहिँ अबको डिरेक्सन यो हो भन्ने कुरा बुझ्न त्यो लाग्दैन। हेर्नुहोस् तपाईँ 24 घण्टामा तपाईँले चाहिँ बेसिकल्ली त्यसको डायग्नोसिस गर्न नसक्ने कुनै पनि मन्त्रालय छैन। यहाँनिर तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो नि कि उद्देश्य के भन्ने कुरा चाहिँ पहिला प्रष्ट हुनु पर्यो, नतिजा के निकाल्नु। हाम्रो मन्त्रीहरूको चाहिँ पहिला त्यसपछि उद्देश्य अहिलेसम्म प्रष्ट भएन छैन। मैले के रिजल्ट निकाल्ने हो? उदाहरणको लागि म शिक्षा मन्त्री भएर मैले रिजल्ट के निकाल्नु पर्यो? अहिलेका शिक्षाका विकृतिहरू के? अहिलेको शिक्षा मन्त्रीले चाहिँ 6 महिना लाग्नुपर्छ पढ्न? पर्दैन हेर्नुहोस् होइन। तपाईँले सबभन्दा पहिले त हामीले देखेका छौँ शिक्षामा जति राज्यले लगानी गरेको छ त्यो लगानीको
बेनिफिट चाहिँ पाएको छ कि छैन। र शिक्षकले जुन तलब पाइरहेछन् अहिले निजी क्षेत्र हेर्नुहोस् तपाईँ, सबभन्दा बढी निजी क्षेत्रमा चाहिँ यसको मतलब त यो पनि आयो नि त, तपाईँले अघि जुन भन्नुभयो नि कि अलिकति अब्बल खास गरी राजनीतिमा अलिकति पक्ष भएको मानिसको लागि समय लाग्दैन अध्ययन गर्नको लागि भनेर। यसको मतलब त अलिकति जो मानिसहरू अहिले मन्त्री परिषदमा छन् सबैलाई भनिनँ मैले, तर अलिक बोधो दिमागका छन् भन्नुपर्ने भयो नि त त्यसैले। होइन बोधो दिमागका त मन्त्री चाहिँ करिब करिब राजनीतिमा लाग्ने हाम्रो जस्तो देशमा यस्तै नै मान्छे लाग्छन् होइन, लागे एउटा कालखण्डमा। अब फेरि राजनीति धेरै सुध्रिएछ भने राम्रो मान्छेहरू आउलान्, तर जे जति छन् उहाँहरू पनि नराम्रो मान्छे होइन। जे जति अहिले हुनुहुन्छ नि उहाँहरू नराम्रो मान्छे होइन। उहाँहरू साँच्चै भन्ने हो भने त भ्रष्टाचार गर्दिनँ होइन, यो देशलाई चाहिँ परिवर्तन गरेर छोड्छु, मरे पनि मर्छु भनेर ठुलो ठुलो चाहिँ सङ्घर्षहरूमा चाहिँ गएर यो व्यवस्था ल्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ निस्वार्थ ढङ्गले गर्नुभयो नि होइन, यति ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यस हुनाले उहाँहरू सबै फेरि योग्य हुनुपर्छ होइन, तर सङ्घर्ष पनि होइन। सङ्घर्ष एउटा पाटो भयो, सरकारमा गएर जनतालाई काम गरेर खुसी पार्नु, रिजल्ट दिनु त अलग्गै पाटो भयो नि त। होइन, काम गर्ने उहाँहरूको काम गर्ने जुन इच्छा शक्ति हो त्यो कहाँ डाइभर्ट भएछ भन्नेमै मलाई अचम्म लाग्छ। उहाँहरू जहाँ जानुभएको छ नि उहाँहरूले गर्नुपर्ने अर्कै काम थियो होइन, उहाँहरू जे गरिरहनु भएको छ त्यो चाहिँ अर्कै काम छ कि। त्यसैले उहाँहरूले के रिजल्ट निकाल्ने भन्नेमा आफैमा उहाँहरू क्लियर हुनुहुन्न। यस्तो अलमल कति बेला आउँछ? अनि यो अलमल के भने आफै प्रष्ट नभएर अलमल आउँछ। एउटा त के त भने सबै मन्त्री चाहिँ राम्रै ढङ्गले चाहिँ रिजल्ट निकाल्न लाग्नु भएको छ त्यो पनि होइन। कतिपयले मन्त्री पाउनुभयो सक्यो, उहाँहरू आफै गदगद हुनुहुन्छ होइन, उद्देश्य नै मन्त्री थियो, त्यति मन्त्री पाउनु बित्तिकै उहाँहरूको सक्यो, त्यो अलग कुरा हो। तर प्रधानमन्त्री स्वयंले त प्रधानमन्त्री त सबभन्दा पावरफुल हुन्छ हेर्नुहोस् अहिलेको मन्त्री परिषदको त होइन, कसैले जसलाई निकाल्ने पनि प्रधानमन्त्री चाहिँ निकाल्ने एक्लै बस्छु सबै मन्त्रालय चलाउँछु भन्ने पनि पाउनुहुन्छ कि पाइन्छ, त्यहाँसम्मको अधिकार छ। 6वटा मन्त्री राखेर चलाएकै थियो। त्यस हुनाले मैले भनेको मात्रै के हो भन्दाखेरि त्यस्ता यदि मन्त्रीहरू छन् भने त्यो प्रधानमन्त्रीको चाहिँ सरोकारको विषय बन्नुपर्छ। उहाँले चाहिँ मेरा मन्त्रीहरूले चाहिँ कसले रिजल्ट दिन सकेको छ र कसले सकेका छैन भन्ने, र स्वयं प्रधानमन्त्री नै अलमलमा हुनुहुन्छ होइन। उहाँले पढ्नुभएको होला होइन, लिक्वान पनि पढ्नुभयो होला, पार्क जु हिलको पनि कुराहरू पढ्नुभयो होला, कसरी चाहिँ दक्षिण कोरिया सम्पन्न भयो, कसरी उत्तर कोरिया, अहिले भियतनाम चाहिँ कसरी सम्पन्न हुँदैछ, कम्बोडिया हेर्नुहोस् अहिले चाहिँ कम्बोडिया यति ग्रो गरिराखेको छ होइन, ताइवान धेरै पहिले नै चाहिँ धेरै राम्रो भइसक्यो। अब अहिले साँच्चै हेर्नुहुन्छ पाकिस्तानमा पनि धेरै परिवर्तन आएको छ, मलाई लाग्छ त्यो पाकिस्तानले पनि अब चाहिँ एकदमै पिक त्यो मा जान्छ त्यो डेभलपमेन्ट। अब हुँदा त यो दक्षिण एसिया, यो एसियाको चाहिँ यो बेल्टमा त गरिब रहने र अझै पनि इनिसिएटिभ केही पनि नभएको त हामी मात्रै भयो, हामीलाई सबले छोडेर तपाईँ कस्तो चाहिँ त्यो युद्धग्रस्त भएर समाप्त हुन लागेका देशमा पनि। त्यही त भने कुरा सुन्दाखेरि, मन्तव्यहरू पढ्दाखेरि, अभिव्यक्तिहरू हेर्दाखेरि त हाम्रो प्रधानमन्त्री पनि कम बाठो जस्तो लाग्दैन, कम जान्ने सुन्ने जस्तो लाग्दैन। तर तपाईँले भनिहाल्नुभयो कि उहाँ पनि अलमलमा हुनुहुन्छ भनेर। होइन, मेन कुरा त के हो भने एउटा लिडर जो चाहिँ सम्पूर्ण स्वार्थबाट मुलुक बनाउने बाहेक अरू स्वार्थबाट मुक्त हुनुपर्छ होइन, त्यो लिडर नभइकन त्यो रिजल्ट आउँदैन, कहीँ पनि आउँदैन। मुलुक बनाउने बाहेक अरू स्वार्थ नभएको होइन। अब उहाँको आफ्नो व्यक्तिगत स्वास्थ्यको कारण चाहिँ आफ्नै ठाउँमा होला, तर त्यो स्वास्थ्यले मात्रै रोक्दैन, किनभने उहाँले काम त गरिरहनु भएको छ होइन, जस्तो स्वास्थ्य भए पनि। तर मैले नबुझेँ नि, तपाईँले अघि बुझिनँ भन्नुभयो, तर मैले पनि नबुझेँ एउटा कुरा चाहिँ अनौठो लाग्यो के भने आन्तरिक रूपमा पार्टीभित्र ठुलो बेमेल अथवा अप्ठ्यारोपन उहाँको देखिन्न, सरकार ढलिहाल्छ कि भन्ने त्यो खतरा पनि देखिँदैन। विपक्षी दलले अब कामै गर्न नदिएर अप्ठ्यारो पार्यो, घाँटी नै समायो भनेको त्यस्तो अप्ठ्यारो पनि देखिएको छैन भनेदेखि यो अप्ठ्यारो कसरी आइरहेको छ? हो त्यही हो, अहिले त विपक्षै छैन भन्नुहोस् तपाईँ। विपक्षले जे मुद्दाहरू उठाइरहन्छ, अधिनायकवादी आउन्ला, उहाँहरूले चाहिँ त्यो पार्लियामेन्ट्री सिस्टमै नबुझेर त्यो भनिरहनु भएको छ। त्यो अधिनायकवादी केही पनि आउँदैन यो सरकारबाट, कुनै डरै छैन। यो सरकारको डर भनेको आफ्नै अलमलमा चाहिँ समय व्यतीत गर्ने चाहिँ खतरा हो। र उहाँहरूलाई कुनै आइडिया क्लिक गरिरहेको छैन के सरकारलाई कुनै आइडिया, त्यो आइडिया चाहिँ पुरा चाहिँ त्यो आइडियाको लागि चाहिँ त्यो तपस्या गर्नुपर्छ होइन, पिपलको भोट मनी गएर ज्ञान प्राप्तै गर्नुपर्छ भन्ने होइन। अहिलेको संसारमा आइडियाहरू धेरै हुँदैनन् होइन, त्यसलाई चाहिँ त्यो आइडिया सेयर गर्ने अथवा त्यो आइडिया दिने मान्छेहरू पनि थुप्रै हुन्छन्। तर उहाँहरू कस्तो ट्र्यापमा परिरहनु भएको छ भने नि, आफ्नै काम गर्न नसक्ने ट्र्यापमा के, यता जानुहुन्छ उता जानुहुन्छ
जहाँ उहाँका प्रायोरिटीहरू जुन देखिन्छ होइन, अर्थमन्त्रीको सङ्कुचन देखिन्छ, जहाँ चाहिँ फैलिनुपर्छ त्यहाँ चाहिँ सङ्कुचन छ, जहाँ अलिकति चाहिँ ब्याक हुनुपर्छ त्यहाँ चाहिँ अगाडि गएर चाहिँ त्यो एक्सप्रेस गर्नुहुन्छ। यी सबै कुराहरूले गर्दाखेरि उहाँहरूले कुन रिजल्ट निकाल्न चाहनुहुन्छ, कुन नतिजामा पुग्न चाहेको भन्ने कुरा उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ, जसका कारणले गर्दाखेरि त्यो अर्जुन दृष्टि हुन्छ नि, उहाँहरूको चाहिँ जुन फोकस जहाँ हुनुपर्ने हो त्यहाँ चाहिँ त्यो फोकस भइरहेको छैन क्या त्यो काममा। को बेलामा नि उहाँले कार्यान्वयन गर्ने भने त त्यही उहाँहरूको त्यही मेनिफेस्टोलाई अलि ल्याएर कार्यान्वयन गर्ने त हो नि, त्यहीलाई देखाएर मलाई मत देऊ भनेर पाएर आएको त हो नि त होइन। त्यति बेला चाहिँ आइडिया नै आइडिया आउने, त्यति बेला ताली नै ताली बज्ने, वाह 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 हुने। आज त्यो कुरा कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँ भन्दै हुनुहुन्छ कि बडा अलमलमा हुनुहुन्छ उहाँहरू भनेर, यसको मतलब हिजो उहाँले लेखेको कुरा गलत थियो त्यसो भएदेखि होइन। उहाँहरू चाहिँ मेन उहाँहरूको पार्टी बिल्डिङ कसरी भयो भन्ने हेर्नुपर्छ होइन। उहाँहरूको पार्टी बिल्डिङ समस्या देखाएर भएको, समस्या समाधान गरेर त पार्टी बन्या होइन होइन। त्यसमाले समस्या देखाउन सक्नुहुन्छ उहाँहरूले, र अर्काको समस्या देखाएर त सरकार फाल्न पनि सक्नुहुन्छ होइन। जति बलियो सरकार भए पनि फाल्न पनि सक्नुहुन्छ, तर आफै जब सरकारमा जानुहुन्छ नि त्यसपछि अलमलमा हुनुहुन्छ कि, किनभने उहाँहरूले समाधान गर्ने उपाय सहित त्यसमा तपाईँले हेर्नु भने समाधान यसै गरिन्छ भने केही पनि छैन क्या। यो पनि छैन, यो पनि छैन, यो सबै गर्ने हो, नभएको भरि गर्ने हो भन्ने मात्रै छ, तर कसरी गर्ने हो भन्ने कुरा तपाईँले चाहिँ कुनै समस्या देखाइदिएर मात्रै हुन्न कि, रोग देखाइदिएर मात्रै। त्यसको समाधानको लागि त्यही हामीले पनि, मलाई क्यान्सर भयो भन्ने त मैले पनि थाहा पाउँछु नि, तर क्यान्सरको उपचार त मैले आफै गर्न सक्दिनँ नि त। तपाईँसँग त आउनु नि, म त डक्टर कहाँ जानुपर्छ होइन। त्यो डायग्नोसिस गर्ने अपराटसहरू पनि चाहिन्छ। ए भनेको हिजो पनि समस्या थियो, समाधान थिएन र आज पनि समस्या छ, समाधान छैन। त्यति बेला समस्या भयो, समाधान पनि देखेर जानुभएको भए त अहिले मन्त्रीहरूले 6 महिना पढ्न ला भन्ने नै थिएन नि। नेपालका समस्या के नजान्ने समस्या हुन् र? प्रत्येक पार्टीले चाहिँ बनाएको थियो हेर्नुहोस्, हाम्रो स्वास्थ्य नीति यो हुनुपर्छ, शिक्षा नीति यो हुनुपर्छ, यो हाम्रो यस्तो हुनुपर्छ, कृषि नीति यो हुनुपर्छ, भूमि सम्बन्धी नीति यो हुनुपर्छ, सबैका दस्तावेजमा छन्। उहाँहरूले पढ्नु भएको छैन त्यो। तर एउटा अनौठो कुरा नि, जस्तो धेरै पुरानो कुरा नगर्ने हो भने 46 पछिकै कुरा गर्ने हो भने 48कै गिरिजाप्रसाद कोइरालाको सरकार, त्यसपछिको मनमोहन अधिकारीको सरकार, 56को कृष्णप्रसाद भट्टराईको, अनि पछि प्रचण्डजीको, अहिलेको चाहिँ तपाईँको चाहिँ नि ओलीजीको सरकारलाई हेर्ने हो भनेदेखि, मेजर एउटा ठुलो डिपार्चर पछिका सरकारहरूलाई हेर्ने हो भनेदेखि चाहिँ यिनीहरू यही अलमलमै रहेर चाहिँ सारा समय व्यतीत गरेको देखिन्छ नि होइन। सबै सरकारका अलमल थिए भन्ने होइन, कोही सरकारका कुत्सित उद्देश्यहरू पनि थिए, कतिपय राम्रा काम पनि भएका छन् होइन, कतिपय अवस्थामा राम्रा काम पनि भएका छन्, नराम्रा काम मात्रै भएका छैनन्। तर कतिपय सरकारको उद्देश्य नै अर्को थियो, त्यो आर्थिक समृद्धितिर लाने होइन, एउटा एक प्रकारको चाहिँ डिपार्चर क्रिएट गर्ने भन्ने थिएन उहाँहरूको। एउटा डिपार्चर अब चाहिँ यसलाई चाहिँ इकोनोमिक जोनमा होला होइन, त्यो चाहिँ एजुकेसनको चाहिँ सेक्टरमा होला, हेल्थको सेक्टरमा होला, हामीले रिफर्म नै गरौँ अब होइन, ल्यान्डकै सेक्टरमा होला, त्यो थिएन। अनि तीनवटा सरकारले मात्र हेर्ने हो भनेदेखि पनि हामी एउटा नतिजामा पुग्न सक्छौँ। तर मलाई लागेको के भन्नुहुन्छ यसभन्दा अगाडिका सरकारहरू, प्रचण्डजीको सरकार र अहिले ओलीजीको सरकार, यी तीनवटा महत्त्वपूर्ण कालखण्डका सरकारहरू थिए नि होइन। होइन, एकदमै महत्त्वपूर्ण, ठुलो भारी मतका साथ हो हो। र तीनैवटा अहिलेलाई ओलीजीलाई एकछिन छाड्यो भने दुवैवटा सरकार, उहाँको 3.5 वर्षको चल्यो, उहाँको 9 महिनाको चल्यो, प्रचण्डजीको अहिलेको सरकार त अहिले हामी 6 महिना प्लसमा छौँ भनेको, यो तीनैवटा एउटा अलमलमा त देखिन्छ नि त्यो। होइन, फोकस चाहिँ कहाँ थियो भन्ने हो। जस्तै भन्नुहोस् प्रचण्डको सरकारको फोकस चाहिँ मिलिट्री इन्टिग्रेसन, पिस प्रोसेसलाई चाहिँ टुङ्ग्याउने र संविधान सभाको निर्वाचन, संविधान बनाउने दिशामा केन्द्रित हो। त्यसमाले त्यसले चाहिँ खास गरेर पोलिटिकल एजेन्डालाई आफ्नो फोकल पोइन्ट बनाएको थियो। त्यसले चाहिँ जनताका दैनन्दिन दिनका कुराहरू, आर्थिक समृद्धितिर जाने कुराहरूलाई चाहिँ अलिकति सुदूर संविधान निर्माण पछिको एजेन्डा बनाएको थियो। त्यो पनि अहिले जोडिएको छ। र गिरिजाप्रसाद कोइरालाको सरकारको के हो भने, जुन संवैधानिक राजतन्त्र अन्तर्गत होइन, त्यति बेलाका चाहिँ मुद्दाहरूमा चाहिँ कैयौँ मुद्दाहरू छन् है, ती मुद्दाहरूमा चाहिँ त्यति बेला गरेका गल्तीहरूको परिणाम पनि हो अहिले होइन। यो अव्यवस्थित सहरीकरणको लागि त सबैभन्दा ठुलो चाहिँ बाधक त गिरिजा सरकारले गरेको चाहिँ
डिसिजनहरू छन् के होइन। तपाईँले एक आनामा पनि चाहिँ 5 तला घर बनाउन दिनुभएको छ, जमिन जति पनि टुक्राउन दिनुभएको छ होइन। काठमाडौँ र ललितपुरको त डेटा नै छैन हेर्नुहोस्, भक्तपुरको डेटा अनुसार हेर्नुहुन्छ भने 2062-63 साल यता 3 लाखचोटि चाहिँ जमिन चाहिँ खण्डीकरण भएको छ। अनि तपाईँले चाहिँ राम्रो सहर बनाउन सक्नुहुन्छ यहाँ? सक्नुहुन्न होइन। अहिले पनि चाहिँ तमाम चाहिँ खाली जग्गाहरू छ। सरकारले अहिले चाहिँ अब मेगा सिटी मेट्रो सिटी के बनाउने होइन भनेर चाहिँ जग्गा चाहिँ रोका गरेको छ। भनेको तपाईँको नजरमा चाहिँ तीनवटै प्रमुख कालखण्डका सरकारहरू चाहिँ उद्देश्य फरक थिए। त्यो आर्थिक समृद्धितिर जाने उद्देश्य गिरिजाप्रसाद कोइरालाकोमा पनि थिएन, प्रचण्डजीकोमा पनि थिएन, प्रचण्डजीकोमा पनि थिएन। तर अहिलेको सरकार, यो सरकारको त हो, यसको फोकसै त्यही हो। त्यसैले यो सरकारलाई बढी हामीले आलोचना गर्नुको कारण पनि के हो भन्नुहुन्छ भने ती सरकारहरूसँग जनताको त्यो अपेक्षा पनि थिएन। यसले काया पलट गराउँछ भन्ने, संविधान दिन्छ, शान्ति दिन्छ, माओवादीका चाहिँ सेनाहरूलाई चाहिँ हतियारबाट चाहिँ बेदखल गर्छ होइन, त्यति कुरा हो क्या त्यो। त्यति बेला फोकस योसँग चाहिँ हामीले खोजेको अरू केही पनि छैन, केही पनि छैन। यो केवल समृद्धि छ, हो, विकास छ। योसँग अरू केही पनि छैन। त्यो गर्नु भने कोही बोल्न पनि बोल्दैन, अरू केही मुद्दै बाँकी छैन। भनेको मतलब भनेको यो सरकारले भनेको चाहिँ पास हुने पनि समृद्धि ल्याएर हो। एक्ज्याक्टली, अरू केही कारणले अब गफले नाराले हुँदैन। तपाईँले चाहिँ यसलाई कहिलेसम्म कुर्नुहुन्छ? म त भन्छु अहिले अपोजिसनै छैन। तपाईँ विकासको मामिलामा अपोजिसनले विरोध गर्न मिल्छ र? मिल्दैन। अहिले यो त ऐतिहासिक अवसर थियो उहाँहरूलाई। राज्यको दायित्व अन्तर्गत शिक्षा र स्वास्थ्यलाई ल्याउनुपर्छ भनेर डिबेटमा काङ्ग्रेस समेत सहभागी भएको छ होइन, जसले सबैभन्दा बढी प्राइभेटाइजेसनको कुरा गर्थ्यो, जसले तपाईँ चाहिँ 4-5वटा सेक्टर होइन, त्यो शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा होइन, आवास जस्ता कुराहरू हुन्छ नि, यी चाहिँ एकदम यस्तो फन्डामेन्टल कुराहरू हुन्। यसलाई राज्यको दायित्वभित्र राख्नुपर्छ भनेर भन्ने कम्युनिस्टहरूले, काङ्ग्रेसले यसको विरोध गर्थ्यो। र अहिले आउँदा अरू सवालमा त त्यो छैन, तर शिक्षा र स्वास्थ्यलाई मूलतः राज्यको दायित्वभित्र राख्नु पर्यो भन्ने कुरा होइन। तपाईँले अरू देशका मोडलहरू पनि लिन सक्नुहुन्छ। अस्ति डाक्टर केसीको आन्दोलनसम्म आइपुग्दाखेरि चाहिँ काङ्ग्रेस चाहिँ होइन, यो व्यवसायको विषय होइन, नाफाको विषय होइन भन्ने ठाउँमा पुग्यो। अब कम्युनिस्टको सरकार चाहिँ त्यसलाई डिफेन्ड गरिरहेछ हेर्नुहोस्। र उहाँहरूलाई कति घाटा भयो। त्यो सुरुमा उहाँहरूले पुरै रियाक्टिभ हुनुभयो होइन, पुरै चाहिँ गोविन्द केसीको आन्दोलन चाहिँ खराब हो, यो चाहिँ हुँदैन यो भन्नुभयो, जसरी प्रधानमन्त्री समेत एक्सपोज हुनुभयो। तर पछि सरेन्डर गर्नुभयो। म त सरेन्डर भन्छु त्यसलाई, पुरै आत्मसमर्पण गर्नुभयो हेर्नुहोस्। आत्मसमर्पण पहिला सुरुमा पनि उहाँहरूलाई बेफाइदै भयो। जब आत्मसमर्पण गर्ने नै थियो भने गोविन्द केसीका मागभन्दा एक स्टेप अगाडि गएर माग पुरा गरिदिए भए हुन्थ्यो हेर्नुहोस्। ठाउँ थियो किन? एकदम मैले तपाईँलाई चाहिँ भन्छु, नेपालका डक्टरहरूले अहिले प्रत्येक क्लिनिकमा गएर कमाउनु पर्छ नि, त्यो म्याक्सिमम कमाउने एउटा MBBS डक्टरले तपाईँले कल्पना गर्नुहुन्छ कति कमाउँछ होला? 1.5 लाख कमाउँछ हेर्नुहोस्। 200 रुपियाँ फी लिएर 1.5 लाख कमाउँछ, 2 लाख 1 लाख कमाउँछ। यदि MBBS डक्टरको चाहिँ तलब तपाईँले चाहिँ 1.5 लाख रुपियाँदेखि 3 लाख रुपियाँ बनाइदिनुहोस् त, तपाईँले निःशुल्क चाहिँ बनाइदिन सक्नुहुन्छ। जम्मा टोटल अहिले नेपालमा जति डक्टर छन् प्राइभेट सेक्टरमा र चाहिँ सरकारी हस्पिटलहरूमा, ती सबै डक्टरलाई चाहिँ त्यो तलब बनाइदिनु भयो भने पनि 10 अरब रुपियाँ पनि खर्च हुन्न। त्यो 10 अरब रुपियाँ त एनसेलबाट तिराइदिनुहोस् न, आखिर उसले कर तिर्नै छ। अनि तपाईँले त्यति गर्न बित्तिकै त गोविन्द केसी आफै असान्दर्भिक हुनुहुन्थ्यो नि त होइन। तपाईँले मेडिकल कलेज रिजिड भएर बस्यो सरकार। त्यो गोविन्द केसीलाई त उहाँहरूले चाहिँ केही गर्नै पर्दैन। गोविन्द केसी आफै अनसन तोडेर मैले जुस खाएँ, ल सरकारले गजब गर्यो भनेर निस्किने बनाइदिनु सक्नुहुन्थ्यो। तर गर्नुभयो के? सुरुमा पनि उहाँहरूलाई सबैले गाली गरे, एमालेलाई सबैले गाली गरे, के अरे नेकपालाई होइन। अनि चाहिँ फेरि जुन आन्दोलन भइसकेपछि आफ्नैले गाली गरे, के अरे उहाँले सरेन्डर गरेपछि आफैलाई फेरि आफ्नै भित्र गाली पनि गाली गरे। यस्तो प्रकारको चाहिँ सानो सोच तपाईँले लिने बित्तिकै तपाईँले समाधान नहुने पनि कहीँ समस्या हुन्छन् र। एउटा राज्यले चाहिँ एउटा पोलिसी बनाउनु बित्तिकै त त्यो त इजिली चाहिँ हल गर्न सक्छ। तर तपाईँ चाहिँ त्यहाँ जानुहुन्न, त्यो बहसमा प्रवेशै गर्नुहुन्न, ती सम्भावनाहरूतिर तपाईँ जाँदै जानुहुन्न। अनि तपाईँले के गर्नुहुन्छ? गल्तीमाथि गल्ती अनि रियाक्टिभ हुँदै जाने। यत्रो बहुमतको सरकार रियाक्टिभ हुने होइन। यदि सरकारका मन्त्रीहरूले पनि यो कार्यक्रम सुनेका छैन भने म त उहाँहरूलाई आग्रह गर्छु, तपाईँहरू कति पनि रियाक्टिभ हुनु पर्दैन।
तपाईँहरूले त एउटा डिसिजनले तपाईँको विरोध गर्नेलाई असान्दर्भिक बनाइदिनुहोस् के। त्यो विरोध गर्ने मान्छे आफै असान्दर्भिक भएर जनताले नै के विरोध गरे होला, सरकारले त तिमीले भन्दा पनि अझ माथिबाट काम गरिदिइसक्यो भन्ने बनाउन सक्नुहुन्छ के। टन्टै साफ हुन्छ। टन्टै साफ हुन्छ, हेर्नुहोस्, टन्टै साफ हुन्छ। तपाईँ किन दन्त बजान गरिराख्नु? होइन, अहिले जस्तै अहिले एउटा मन्त्रीले घुस खाँदा 1 करोड रुपियाँ घुस खानको लागि जे कर्म गर्छ नि, 1 करोड होइन, राम्रोसँग काम गर्ने हो भने उसलाई आफै 50 करोड आउँछ के, यदि घुसै खान्छ आए पनि। वैधानिक तवरमै त्यो राम्रो ठुलो काम गर्नुभयो भने होइन। अनि चाहिँ तपाईँले चाहिँ घुसै खाने मान्छेले पनि बिचरा नेपालमा त 20 लाख घुस खाएर एकजना मन्त्री खुस्किनु भएको छ होइन। 20 लाख घुस खाएर मन्त्री खुस्किने भन्ने त यो त संसारभरिकै नजिर होला, हेर्नुहोस् है। त्यसैले तपाईँ सम्पन्न भएपछि त चिनियाहरू आफ्नै प्लेन लिएर जान्छन्, 200 जना 400 जना चाहिँ त्यो प्लेनमा आउँछन्, खोइ कसैले पनि क्वेसन गर्दैन। तर हाम्रोमा अलि राम्रो गाडी चढ्नुहोस् त अलि गाडी गरेर थालिहाल्छ कि। तपाईँ डेलिभरी नगरेर हो क्या त्यो, नत्र मन्त्रीले सबैलाई हेलिकप्टर दिन सकिन्छ नि। काम तपाईँले गर्नुभयो भनेदेखि यस्तो गाडी चढ्यो भनेर कसैले भन्यो? हेलिकप्टर दिन सकिन्छ उहाँहरूलाई, मन्त्री हुन्जेल एउटा हेलिकप्टर चाहिँ उहाँहरूलाई जति बेला पनि। फेरि यहाँनिर अर्कोले तर तपाईँले चाहिँ त्यो खालको चाहिँ समृद्धिको चाहिँ बाटो त तपाईँले खन्नु पर्यो नि, खन्नु पर्यो। फेरि यहाँनिर अर्को कलाकारिता के पनि देखाउनु पर्दैन भने मेरो तलब स्कुललाई, मेरो तलब समुदायलाई भनिराख्नु पनि पर्छ। त्यो झन् भ्रष्टाचारी भइन्छ त्यो। खानुस् न आफ्नो पैसा त, हो त हो त, काम गर्नुहोस्। होइन, हामी चाहिँ विदेश, हाम्रा छोराछोरीहरू, हाम्रा नातेदारहरू विदेशमा किन जान्छन्? डलर कमाउन जान्छन् होइन। डलर कमाउँदा यहाँको पैसा बढी हुन्छ। बढी पैसा कमाउनु नै हो कि सम्पन्न हुनु भनेको। अब बढी पैसा कमाएर समस्या होइन नि, त्यो त गरिब भएर पो समस्या हो त। अहिले फेरि अर्को सरकार चाहिँ अलिकति आलोचित भइरहेको अर्को विषय पनि छ यो करको सन्दर्भमा। खास गरी स्थानीय तहले लगाएको करको कारणले सरकार आलोचनाको शिखरमा पुगेको छ। होइन, यो त आलोचना गर्न लायक कुरा हो। हेर्नुहोस्, नेपाल जस्तो देशमा जहाँ चाहिँ तपाईँले उद्यमीहरूलाई सबैभन्दा निरुत्साहित बनाउनुहुन्छ, करमा कस्दै ल्याउने इन्भाइरोमेन्ट चाहिँ व्यावसायिक इन्भाइरोमेन्ट बनाउने हो कि तपाईँले त्यही करमा कसेर अहिले चाहिँ 1 करोड कमाउने मान्छेले 50 लाख चाहिँ कर तिर्नुपर्छ? हेर्नुहोस् होइन, झन् स्टेट वाइज चाहिँ तपाईँले कर लगाएर यसलाई समायोजन गर्ने तरिका, जस्तै संविधानमै हामीले चाहिँ साझेदारी चाहिँ अधिकारका क्षेत्रहरू छन् र कतिपय चाहिँ एकल अधिकारका क्षेत्रहरू छन्, ती राम्रोसँग डिफाइन छैनन्। त्यस कारणले अहिले चाहिँ प्रत्येक प्रदेशहरूमा चाहिँ एकदम स्थानीय तहमा पनि प्रदेशमा पनि यति समस्या भइरहेछ। अहिले चाहिँ खास गर्ने भने प्रकृति दोहनबाट त्यही गिटी बालुवा ढुङ्गा निकाल्ने होइन, जङ्गल चाहिँ निकासी गर्ने यस्ता चाहिँ नगरपालिकाहरूले पनि कर थोपरेको छ। अनि प्रत्येक गर्ने मान्छेलाई करबाटै तपाईँले चाहिँ कसेर मात्रै त भएन, त्यसको साथसाथै आज मात्र सुन्दै थिएँ मैले कि तपाईँको त्यो हात हेरी ज्योतिषीहरूलाई पनि कर लगाइदियो भनेर। होइन, उहाँहरूको के छ भन्दाखेरि करबाट कसेर अरू थुप्रो सेक्टरहरू होइन, धेरै चाहिँ सेक्टरहरूबाट तपाईँले चाहिँ काम गर्न सकिने आधारहरू छन्। त्यतातिर भन्दा तपाईँले चाहिँ करबाट चाहिँ कस्नु थाल्नुभयो भने के हुन्छ भने त्यो जुन चाहिँ अलिकति लगानी गर्ने चाहिँ वातावरण हो त्यो बिग्रिन्छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू बिच्किन्छन्, उनीहरू पलायन हुन्छन्, काम गर्ने वातावरण बन्दैन। त्यस कारणले चाहिँ कर जति तपाईँले कस्दै जानुहुन्छ नि, अहिले हाम्रो हो एउटा चरण आउँछ, तपाईँ एउटा विकासको एउटा बिन्दुमा गएपछि त्यो चरण आउँछ कि तपाईँले चाहिँ करबाट पनि कसेर चाहिँ लिन सक्नुहुन्छ। सरकारले त गर्छ, बिन्दुमा पुग्नु पर्यो, त्यो बिन्दुमा त पुर्याउनु पर्यो नि। आज त हामीसँग त्यो औद्योगिक वातावरण पनि छैन नि त, पटक्कै छैन। यहाँनिर अर्को एउटा कुरा यहीसँग सन्दर्भ जोडेर चाहिँ केही मानिसहरूले बहसमा ल्याइरहेको म देखिरहेको छु कि सङ्घीयताले करभन्दा केही बढाएन, यो टिक्दैन भनेर खुब बहसमा आइराखेको, खास गरी तल्लो स्तरमा यो बहसमा आइरहेको हो। होइन, वास्तवमा हाम्रो चाहिँ के भयो भने हाम्रो दुर्भाग्य चाहिँ हामीले सङ्घीयताको मुद्दालाई जसरी हल गर्नु पर्थ्यो त्यो हल गर्दाखेरि हामीले दुईटा प्यारलल चाहिँ सैद्धान्तिक आधार दियौँ र त्यो सैद्धान्तिक आधार दिने जुन एक्सपर्टहरू हुनुहुन्थ्यो होइन, बौद्धिकहरू हुनुहुन्थ्यो, अब उहाँहरूले पनि यसको दोष लिनु पर्ला। जहाँ चाहिँ हामीले चाहिँ एकदमै दुईटा चाहिँ एउटा हामीले चाहिँ समृद्धिको कुरा गऱ्यौँ होइन, हामीले चाहिँ क्यापासिटीको आधारमा क्षमताको आधारमा चाहिँ सङ्घीयकरण गर्नुपर्छ भन्यौँ। अर्कोतिर हामीले चाहिँ आइडेन्टिटी बेस पनि दियौँ होइन, जसले गर्दाखेरि दुईटा सैद्धान्तिक आधारमा बनेका सङ्घीयताहरूले दुईटै सेक्टरमा त्यो अपरेसनल लेभलमा जब जानुहुन्छ नि त्यो दुईटैमा राम्रोसँग त्यसले फङ्सन गर्दैन। अहिले हामी त्यहाँ ट्र्यापमा परिरहेछौँ होइन। र अर्को कुरा के हो त भन्दाखेरि उत्तर दक्षिण छोएको सङ्घीयता बनाउनु एकदमै जरुरी हो हामीलाई होइन। 2 नम्बर प्रदेश र 6 नम्बर प्रदेश खास भन्नुहुन्छ भने अरू प्रदेशभन्दा बढी ट्र्यापमा छन् के,
ती प्रदेशले एउटाले उत्तरसम्म जाने, उत्तरसम्म चाहिँ फैलिने, अर्को चाहिँ दक्षिणसम्म झर्ने, एउटा उकालो चढ्ने र एउटा ओह्रालो झर्ने गरेन भने मलाई लाग्छ त्यो टिक्ने आधारहरू छैनन्। र अर्को साथसाथै एउटा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो चाहिँ फिस्कल यो फेडरलिजमको चाहिँ पक्षमा चाहिँ बहसै भएन होइन। खास गरेर हाम्रा चाहिँ यो खास गरी आर्थिक आधारबाट हेर्ने मानिसहरू चाहिँ के भन्छन् भनेदेखि यो सम्भाव्यता कम देखिन्छ, आम्दानी कम छ, औद्योगिक वातावरण कम छ, टिक्ने आधार के त भनेर जुन प्रश्न गर्छन् नि, यो प्रश्न होइन हामीले चाहिँ त्यसको के गरेनौँ भने जस्तै अहिले तपाईँले भन्नुहोस् रेभिन्यूहरू हेर्ने हो भने जस्तै वीरगञ्ज चाहिँ पर्सा जिल्लामा पर्छ। तपाईँ वीरगञ्जको चाहिँ मात्रै हेर्नुभयो भने पर्सा जिल्लाको चाहिँ रेभिन्यू यदि वीरगञ्जलाई चाहिँ वीरगञ्ज भन्सारलाई पनि चाहिँ जोडेर हेर्नुभयो भने त्यो 90% को हाराहारीमा देखिन्छ। जब त्यो वीरगञ्जबाट आएको त पर्सा जिल्लाले त लिँदैन, त केन्द्रमा आउँछ। त्यही भन्सार मात्रै निकाल्नुभयो भने त्यसको चाहिँ रेभिन्यूको पर्सेन्ट चाहिँ त्यो 10%मा झर्छ। हाम्रो जस्तो यस्तो ठाउँमा जहाँ चाहिँ रेभिन्यूका आधारहरू कस्ता कस्ता छन् भनेर हामीले कम्पेयर पनि गरेका छैनौँ र हाम्रो अन्तर्निर्भर सङ्घीयतालाई चाहिँ एकले अर्कोलाई कसरी सपोर्ट गर्छ भन्ने कोणबाट पनि त्यहाँ बहस छैन। यसको निष्कर्ष के त हो? यसको निष्कर्ष के हो भने हामी सङ्घीयताको आर्थिक पाटोमा चाहिँ बल्ल प्रवेश गर्दैछौँ, हामीले प्र्याक्टिकल्ली बल्ल प्रवेश गर्दैछौँ र यसले चाहिँ के हामीलाई चाहिँ के नतिजा दिँदैछ भन्दाखेरि कतिपय सङ्घीयताका आधारहरू पहिल्याउँदाखेरि हामीले चाहिँ चाहे आइडेन्टिटी भनौँ, चाहे चाहिँ त्यो क्षमताको आधार भनौँ, जुनसुकै आधारमा हामीले त्यो सङ्घीयकरण गर्दाखेरि केही न केही हाम्रा सैद्धान्तिक त्रुटिहरू रहे। त्यस कारणले हामी अब आर्थिक आधारमा एकदमै प्र्याक्टिकल भएर हामीले चाहिँ हाम्रा सङ्घीयताका सीमाहरूलाई पनि फेरि हेरफेर गर्नुपर्ने अवस्था आउन सक्छ होइन, आउन सक्छ। र त्यसलाई चाहिँ हामीले चाहिँ त्यो उत्तर दक्षिण नभइकन चाहिँ त्यसको चाहिँ यो टिकाउपन चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन होइन। तपाईँ चाहिँ बाँके र बर्दियालाई चाहिँ नजोडिकन 6 नम्बर प्रदेशले केही काम गर्न सक्ने आधारहरू एकदम न्यून छन् हेर्नुहोस् होइन। 2 नम्बर प्रदेश पनि अलगाव जस्तो देखिन्छ होइन, जो चाहिँ माथिसम्म चाहिँ त्यो जनसङ्ख्याको त्यहाँको जुन डाइभर्सिटी हो त्यो पपुलेसन पनि भाइब्रेन्ट हुनुपर्छ के, विकासको लागि मात्रै चाहिँ त्यहाँ भएका रिसोर्सेस मात्रै होइन, त्यो पपुलेसनको चाहिँ काम गर्ने चाहिँ क्षमता मान्छेले नै विकास गर्ने। अनि एक थरी चाहिँ के पनि शङ्का गर्छन्, मैले अब अन्त्यमा सोधेँ, हामी लगभग एकदम अन्त्यमा छ। एक थरी मानिसहरू चाहिँ के भन्दैछन् भन्दाखेरि यो सरकारको मूल लक्ष्य त समृद्धि हासिल गर्नु हो, त्योभन्दा मूल लक्ष्य भनेको चाहिँ संविधानको कार्यान्वयन हो, त्यो भनेको सङ्घीयता कार्यान्वयन गएको छ, त्यसलाई सफल बनाउनु हो। र तर यो सरकारले यसको ओनरसिप लिइराखेका छैन भनेर बडा शङ्कालु नजरले तीक्ष्ण ढङ्गले चाहिँ तीखो टिप्पणी गरिराखेका छन्। यसको चाहिँ वास्तवमा तपाईँले जुन भन्नुभयो अब यो सन्दर्भमा पुगौँ नपुगौँ भन्ने मलाई लागिरहेको थियो होइन। वास्तवमा जुन अब अहिलेको प्रधानमन्त्रीको जुन इमेज हो यो भर्खरै हेर्दाखेरि त उहाँको त्यो एकदमै राष्ट्रवादी छवि बनेको, इन्डियाको नाकाबन्दीमा त्यो छवि बन्यो भन्छन् होइन। तर यथार्थमा त्योभन्दा बढी महत्त्वपूर्ण के हो भने नेपालको सङ्घीयता र जातीयताको कुरालाई ओलीले जुन ढङ्गले सुरुवातदेखि चाहिँ त्यसको विपक्षमा हुनुहुन्थ्यो नि, त्यसले बनाएको व्यक्तित्व चाहिँ बढी गरुङ्गो हो कि। अहिले तपाईँले दुईवटा तुलना गर्नुहोस् होइन, त्यो तुलना गर्दाखेरि यो पाटो चाहिँ अझ यो राष्ट्रियताले बनाएको कुरा चाहिँ भर्खर आएको त्यो एउटा पर्सेप्सन मात्रै हो। तर यो रियलमा चाहिँ के हो भने नेपालमा चाहिँ जति बेला सङ्घीयताको बहस चल्यो र जति बेला चाहिँ त्यो एथनिक फेडरलिजमको बहस चल्यो त्यसमा ओलीको जुन खालको स्ट्यान्ड थियो होइन, अहिले त दुईवटा विपरीत ध्रुवमा भएका सबै एकै ठाउँ छन्। त्यसले बनाएको व्यक्तित्व त्यो ठाउँमा जाँदाखेरि त्यसका अलमलहरू त्यहाँ चाहिँ छन् र त्यसका रिपरकेसनहरू भन्छ नि त्यसले काम गरिरहेछ जस्तो लाग्छ मलाई। त्यो उहाँ यो संहिता कार्यान्वयनको सवालमा चाहिँ कति इमान्दार ढङ्गले लागिराख्नु भएको छ जस्तो तपाईँलाई लाग्छ? होइन, अब संविधानलाई इमान्दारीपूर्वक चाहिँ लागू गर्नको लागि चाहिँ प्रधानमन्त्रीमा त्यो हामीले शङ्का गर्नुपर्ने त छैन होइन। तर उहाँको जुन सोच थियो नि त्यो काहीँ न काहीँ त्यो सोचले चाहिँ नेपालको चाहिँ सङ्घीय संरचनामा कतै न कतै परिवर्तनको गुन्जाइस छ जस्तो मलाई लाग्छ। र त्यसले अघि पनि मैले भने होइन अलमल त्यसमा अलमल छ। र अर्को कुरा जो सङ्घीयतालाई हिजोका जुन विकास क्षेत्रको आधारमा एउटा एडमिनिस्ट्रेटिभ रिजनको रूपमा मात्रै बुझ्ने उहाँको आफ्नो बुझाइ जुन छ नि होइन, अब त्यसले पनि सायद मलाई लाग्छ यो केन्द्रीकृत शासन सत्ताको जुन केन्द्रीकृत रूप हो नि त्यसलाई अलिकति बढी हावी बनाउनमा त फेरि सरकारको चाहिँ त्यो क्रियाकलापहरूले त्यो देखाइ पनि रहेको छ होइन, देखाइ पनि रहेको छ। त्यसमाले सङ्घीय सरकारलाई चाहिँ अलि बढी बलशाही बनाउने
जुन अभिप्राय छ र स्थानीय सरकार अलि बढी बलियो पनि छ र बिचको चाहिँ जुन सरकार छ त्यो चाहिँ अलि बढी चाहिँ त्यति धेरै चाहिँ पावरफुल नहुने होइन त्यति धेरै चाहिँ एडमिनिस्ट्रेटिभ कामहरूमा चाहिँ उसको रोल चाहिँ अहिले देखिया छैन। तर पछि चाहिँ अब त्यो कन्ट्राडिक्सनहरू कसरी चाहिँ आउँछन् होइन, माथि र तल अलि बढी पोलराइज हुँदाखेरि भोलि चाहिँ दुवै पक्षलाई तपाईँले ब्रिजिङ गर्ने केही पनि भएन भने त झन् समस्या हुन्छ। त्यो ब्रिजिङ गर्नको लागि पनि सङ्घीय सरकारहरूले चाहिँ आफैमा के अरे प्रादेशिक सरकारहरूले आफैमा पनि त्यो आफ्नो स्पेस खोज्लान् भोलि होइन। त्यो कसरी खोज्छन् त्यसको आधारमा अहिलेको हिसाबले चाहिँ त्यो वास्तवमा अलगावमै छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक मुमाराम खनालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।